असुर कुलका बच्चाहरू थिए। उनीहरू भने भक्त बने। किन भक्त बने? पिताजीलाई सम्झाउनुसँग बच्चाहरू किन भक्त बने? नारदजी के भन्नुहुँदैछ? उनीहरूको बुद्धि दूषित भइसकेको थिएन। बच्चाहरूको पढिसकेका थिए, तर उनको बुद्धि भने दूषित भएको थिएन। त यता हिरण्यकशिपु पुरै दूषित भइसकेको थियो र उसको जो वृत्ति थियो पहिलेदेखि, र प्रहलाद महाराजले विभिन्न बच्चाहरूलाई सम्झाउनु भयो। कौमारव आचर्यत प्राज्ञो धर्मेन भागवतानिह। यो जो भगवत विज्ञानको शिक्षा चाहिँ कुमार अवस्थादेखि नै लिनुपर्छ। त बच्चाहरू भन्थे होइन, हाम्रो त अहिले अब अलिक खुसी मनाउने हो, सुखको लागि प्रयास गर्ने हो, पछि गएर। त उहाँले भन्नुभयो कि यो जो मनुष्य जीवन चाहिँ के छ, यसबाट सफलता पाउन सकिन्छ, तर यो क्षणिक छ। र उहाँले अरू सम्झाउनु भयो कि शरीरका अवस्थाहरू र मानिसहरूले कसरी समय व्यतीत गर्छन्, यो सबै उहाँले सम्झाउनु भयो। र बच्चाहरू सबै भक्त भए। बच्चाहरू भक्त भएपछि त्यो शिक्षा त उहाँहरूलाई राम्रो लाग्यो बच्चाहरूलाई। त उहाँहरू के भन्नुभयो फेरि? प्रहलाद तम वयम चापी नर्ते अन्यम विद्याहे गुरुम एताभ्याम गुरुपुत्राभ्या बालनामपि हरीश्वरौ। हालांकि तिमी र हामी सँगै नै छौँ, कहीँ गएका छैनौँ, तर कसरी तिमीलाई यो ज्ञान आयो? र तिमी त झन् महलमा बस्छौ, महलबाट बाहिर कहीँ जाने अवसरै छैन, अनि कसरी ज्ञान पायो? त उहाँले प्रहलाद महाराजले भन्नुभयो कि जब मेरो पिताजी तपस्याको लागि जानुभयो, त्यसपछि मेरो आमा चाहिँ यसरी इन्द्रद्वारा लगिँदै गर्दाखेरि नारदजीले आएर बचाउनु भयो र नारदजीले लिएर जानुभयो। विस्तृत रूपमा अब हजुर फेरि कार्तिक महिनाभरि सुन्न पाउनुहुन्छ भागवतम। त्यसरी हिरण्यकशिपुले मार्नको लागि प्रयास गरे र सबै हिरण्यकशिपुलाई भगवानले वध गरिसकेपछि फेरि सबै देवताहरूले स्तुति गर्नुभयो र भगवान शान्त हुनु भएन। त्यसपछि जानुभयो प्रहलाद महाराज र उहाँले भगवानको स्तुति गर्नुभयो। त स्तुतिहरू धेरै सुन्दर सुन्दर स्तुतिहरू छन्। म हजुरलाई केही 4-5वटा श्लोक मात्रै सुनाउँछु। प्रहलाद महाराजले चैतन्य महाप्रभुको आगमनको बारेमा भन्नुभएको छ। 17 नम्बर श्लोक। दुईटा श्लोक त हामीले हिजै चर्चा गरिसकेका छौँ। एउटा श्लोक छ 17 नम्बरमा, हे महान, हे परमेश्वर, प्रिय तथा अप्रिय अवस्थाको संयोग तथा तिनीहरूबाट बिछेडेका कारण मनुष्य स्वर्ग वा नरकको अत्यन्त निन्दनीय अवस्थामा राखिन्छ। मानव सन्तापको अग्निमा जलिरहेको छ। यद्यपि यस दुःखमय जीवनबाट निस्कने अनेक उपायहरू छन् तापनि भौतिक जगतमा यो उपाय दुःखभन्दा पनि कष्टकारक छ। मान्छेहरू दुःखबाट निक्लिने प्रयास गर्छन्, तर उपाय त्योभन्दा कष्टकारक छ। अतः हजुरको सेवामा संलग्न हुनु नै यसको एकमात्र औषधि हो भन्ने म सोच्दछु। कृपा गरी मलाई यस सेवाको उपदेश दिनुहोस्। र अर्को श्लोकमा बताउनुहुन्छ, हे भगवान नृसिंहदेव, मुक्त आत्माहरूको सङ्गतिमा हजुरको दिव्य प्रेम भक्तिमा संलग्न रहेर म पूर्ण रूपले प्रकृतिका 3 गुणको
प्रभावबाट अप्रदूषित रहनेछु, हजुरको यसो गान गर्न योग्य बन्नेछु, जो मलाई अति प्रिय लाग्छ। म ठिकसँग ब्रह्माजी तथा उहाँको परम्पराको पदचिन्हको अनुसरण गर्दै हजुरको महिमा गान गर्छु। यस प्रकार मैले निश्चय नै भवसागरलाई पार गर्नेछु। उहाँ के हुनुहुन्छ, एकदम कन्फर्म हुनुहुन्छ भगवानको धाम जान्छु भन्ने। तर के भन्नुहुँदैछ, ब्रह्माजीबाट आएको जो परम्परालाई पालन गरेर। त्यसपछि भन्नुहुन्छ बालस्नेह शरणम पितरौ नृसिंह, कसैले पनि यस जगतमा रक्षा दिन सक्दैन। देहधारी जीवले आफ्नो कल्याणको लागि केही गर्न सक्दैन। तिनीहरूले क्षणिक समयको लागि लाभदायक जुनसुकै विधिहरू अपनाए पनि ती दिगो हुँदैनन्। उदाहरणार्थ मातापिताको आफ्नो बच्चालाई पनि उनीहरू बचाउन सक्दैनन्। वैद्य तथा औषधिले रोगीलाई राहत दिन सक्दैनन् र महासागरको डुङ्गाले डुब्दै गरेको व्यक्तिलाई बचाउन सक्दैन। र लास्टमा अरू दुईटा श्लोक छन्। अर्को 28 नम्बर श्लोक छ। एवं जनम निपतितं प्रभवाहि कूपे कामाभिकाममनुयत् प्रतन् प्रसंगात् कृत्वात्मसात् सुरर्षिणां भगवान् गृहीत सोयम कथम नु विसृज्य तव भृत्य सेवा। यो श्लोकमा भन्नुहुन्छ एवं जनम निपतितम प्रभवाहि कूपे, यी जो अन्धा व्यक्तिहरूको पछि लाग्दै सामान्य मानिसहरूको अनुगमन गर्दै उनीहरूको पछि लाग्दै म धेरै ठुलो सर्पले भरिएको कुवामा खस्दै थिएँ। तर हजुरको सेवक नारद मुनिले मलाई आफ्नो शिष्य स्वीकार गर्नुभयो र कसरी दिव्य पद प्राप्त गर्न सकिन्छ भन्ने विषयमा शिक्षा दिनुभयो। अत मेरो पहिलो कर्तव्य उहाँको सेवा गर्नु हो। म कसरी उहाँको सेवाको तिरस्कार गर्न सक्छु। शिल प्रभुपाद यस तात्पर्यमा लेख्नुहुन्छ कि गुरुको सेवा, जस्तै प्रहलाद महाराजलाई भगवानले भन्नुभयो के माग्छौ, माग के चाहिन्छ, त उहाँले के भन्नुभयो, स्वयं कथमनु विसृज्य तब भृत्य सेवा। म हजुरको सेवकको सेवा चाहन्छु, मलाई अरू केही पनि चाहिँदैन। धेरै सुन्दर श्लोकमा उहाँले प्रार्थना गर्नुभएको छ। नैवो दिजे परदूरतय वैतरण्य त्वद्वीर्य गाहैन महामृतभग्न चित्ता सोचे तथो विमुख चेतस इन्द्रियार्थन। यो 4वटा श्लोक एकदमै महत्त्वपूर्ण छन्। म भौतिक जगतदेखि अलिकति पनि भयभीत छैन। 5 वर्षको बच्चा हुनुहुन्छ तर भन्नुहुन्छ मलाई केही पनि डर छैन, किनकि म जहाँ पनि रहन्छु हजुरको दिव्य क्रियाकलापको चिन्तनमा मग्न रहन्छु। म त केवल ती मूर्ख र धूर्तहरूका लागि चिन्तित छु जो भौतिक सुख तथा आफ्ना परिवार, समाज तथा राष्ट्र पालन पोषणका लागि बृहत योजना बनाउनलाई लागिरहेका छन्। र यस्ता कयौं व्यक्तिहरू छन् प्रायण देव मुन्याय स्वविमुक्ति कामा, आफ्नो मुक्तिको लागि त धेरै प्रयास गर्छन् अनि मौनन चरन्ती बिजने परार्थ निष्ठा, र उनीहरू आफ्नो कल्याणको लागि मौन ध्यानहरू गर्छन्, अरूको उद्धार गर्न चाहँदैनन्। तर जहाँसम्म मेरो कुरा छ, म अरू दिन दुखी तथा मूर्खहरूलाई छोडेर केवल आफ्नो मात्रै उद्धार होस् भन्ने चाहन्न। मलाई थाहा छ कृष्ण भावना तथा हजुरको चरण आश्रय बिना कोही पनि सुखी रहन सक्दैन। अत म तिनीहरूलाई हजुरको शरणमा ल्याउन चाहन्छु। विषय जीवन यन मैथुनादिगृह मेदि सुखम मितुच्छम कंड्यूयनेन करोरु दुख दुखम तृप्तन्तिनेह कृपणा बहु दुख भाजम कंडू तिमन मनुष्यत विषहेत धीर। विषय जीवन भनेको नचिलाओस् भनेर 2 हातलाई रगडे जस्तै हो। नेपाली अनुवाद कस्तो गर्नुभयो उहाँले, पुस्तक यस्तो निकाल्नु भयो, तर जे त्यो अर्थ हो यहाँ अलिकति। त यो जो भौतिक जीवन हो यो चाहिँ चिलाएको ठाउँमा कन्याएको जस्तो हो। यस्तो आध्यात्मिक ज्ञानले विहीन गृहमेदी अर्थात् तथाकथित गृहस्थहरू यो चिलाउनेलाई नै
सुखको स्रोत मान्दछन्। यद्यपि यो केवल कष्टको कारण मात्रै हो। जहाँ हामी जस्तै कन्याउँछौँ त कन्यायो भने के हुन्छ, घाउ हुन्छ नि त, रात भए जस्तो हुन्छ तर घाउ हुन्छ, त्यसबाट अझै बढी के हुन्छ, पीडा हुन्छ, पोलिराख्छ। कृष्ण अर्थात् कृत्यन्तिनेह कृपणात् बहुदुःख भाजा। त जो धीरहरू छन् त यसलाई के गर्छन्, सहन गर्छन्। तिनीहरू मूर्ख तथा धूर्त जसरी दुःखको भागी हुँदैनन्। त यहाँ यो 5 वटा श्लोकमा धेरै सुन्दर उहाँ प्रार्थना गर्नुहुन्छ। 40-42 वटा श्लोकमा प्रहलाद महाराजको स्तुति यहाँ हजुरले पाउनुहुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरोन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रीकृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तबिंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नश्य प्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवतमे उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। हरे कृष्ण। त्यसरी सप्तम स्कंदमा प्रहलाद महाराज को प्रसंग उहाँले विभिन्न प्रकारका शीर्षकमा ज्ञानहरू दिनुभयो प्रहलाद महाराजले। त्यसरी आदर्श गृहस्थ जीवन, 4 वर्गहरू, पूर्ण पुरुषोत्तम भगवानको आचरण, सुसंस्कृत मनुष्यका लागि उपदेश शीर्षकमा सप्तम स्कन्द समाप्त भयो। र 8औं स्कन्दमा सुरुको अध्यायमा फेरि स्वयम्भू मनुको बारेमा चर्चा भइरहेको छ। या इतिहासकै अलग अलग मन्वन्तरको इतिहास छ। स्वयम्भू मनु पहिलो मनु हुनुहुन्थ्यो। उहाँका 2 छोरी आकुति र देवहूतिले कर्मश कपिल र यज्ञ उहाँका पुत्रहरू भए। सुखदेव गोस्वामीले कपिलका क्रियाकलापको बारेमा तेस्रो स्कन्दमा वर्णन गरिसक्नु भएकाले अब यज्ञका क्रियाकलापको बारेमा वर्णन गर्न थाल्नुभयो। यसै मूल मनु आफ्नी पत्नी सत्यरूपासहित तपस्या गर्न अभ्यास गर्न सुनन्दा नदीको तीरमा अवस्थित जङ्गलमा जानुभयो। उहाँले 100 वर्षसम्म तपस्या गर्नुभयो। मनुले समाधिमा नै भगवानको प्रार्थना गर्नुभयो। राक्षस र असुरहरूले उहाँलाई नित्य खोजे, तर यज्ञ र उहाँका छोरा यम र अन्य देवताहरूले
जस्तै यज्ञले स्वर्गलोकको राजा इन्द्रको पद धारण गर्नुभयो अलग अलग, र यसरी अलग अलग मन्वन्तरमा को शासन कसले शासन गर्नुभयो र को इन्द्र बन्नुभयो, को देवताहरू बन्नुभयो, भगवानको कुन कुन अवतार भयो, यसको बारेमा यहाँ वर्णन गर्नुभएको छ। र यसरी उहाँले वर्णन गर्दै जाँदा हरिमेधाले आफ्नी पत्नी हरिणीका गर्भबाट हरि नाम गरेका छोरा जन्माउनु भयो। भगवानको यही हरि अवतारले गजेन्द्रलाई उद्धार गर्नुभएको थियो। त यस घटनालाई गजेन्द्र मोक्ष भनेर व्याख्या गरिन्छ भनेर उहाँले महाराज परीक्षितलाई वर्णन गर्नुभयो। र महाराज परीक्षितले के गर्नुभयो, यही गजेन्द्र मोक्षको घटनाको बारेमा उहाँले सोध्नुभयो। त यसरी जो दोस्रो अध्याय यहाँ सुरु हुन्छ। त्यत्रो पर कहाँ पुग्छ, अलि ओह्राले स्पिकर। त्यसरी सुखदेव गोस्वामी वर्णन गर्न थाल्नुहुन्छ। त्यहाँ त्रिकुट नाम गरेको विशाल पर्वत थियो, त्यो चाहिँ 10,000 योजन या 80 माइलको अग्लो थियो त्यो पर्वत, र क्षीर सागरले घेरिएको थियो। क्षीर सागर भनेको के हो? क्षीर सागर देवताहरू कहाँ जानुहुन्छ साइन गर्न, प्रार्थना गर्न? देवताहरू जहाँ जानुहुन्छ त्यो त क्षीर सागर हो, त्यहाँ त्यो त श्वेतद्वीप हो नि। तर यहाँ त त्रिकुट पर्वतको बारेमा वर्णन गरेको छ। यो त्रिकुट पर्वत चाहिँ अनुभएको छैन। त्रिकुट पर्वतको बारेमा कुरा गरिँदैछ, यहाँ चर्चा भइरहेको छ। यो चाहिँ के थियो? दूधले घेरिएको थियो क्या सागर। क्षीर सागर मतलब दूधले घेरिएको, क्षीर मतलब दूध। संस्कृतमा क्षीर भनेको फेरि गयो, यो चलेको छैन। दुईटै माइक दिनुभएको त भइहाल्थ्यो। आएको छैन। रातो निलो के बोलिरहेछ त्यहाँ? सानोमा जोड्नु। सुनिहाल्नुहुन्छ त, हजुर सुन्दै गर्नु ल। त्यसरी यो जो दुधले घेरिएको क्षीर सागर मतलब दुधको सागरले घेरिएको थियो, नुनिलो पानीले होइन। हामी बसेको जो पृथ्वी केले घेरिएको छ? नुनिलो पानीले घेरिएको छ। त्यसरी यो पहाडको सुन्दरताको बारेमा यहाँ बताउनुहुन्छ। यसका चुचुराहरू फलाम, चाँदी र सुनले बनेका थिए। सबै दिशाहरू आकाशलाई सुन्दर बनाएका थिए। यहाँ पनि हामीलाई अलिक नपत्याउँदै लाग्न सक्छ। सुनले, चाँदीले बनेका पहाडहरू थिए र पर्वतका साना साना चुचुराहरू विभिन्न प्रकारका मोतीहरूले घेरिएका थिए, खनिजहरूले घेरिएका थिए। र झरनाहरूको आवाजले एकदमै सुन्दर कर्णप्रिय आवाजहरू निकालिरहेका थिए र एकदमै मन्द हावाहरू वायु बगिरहेको थियो। सबै दिशाहरू यसरी सुन्दर भएका थिए। र यो पर्वतको जो फेदको जमिन थियो सधैँ दुधका लहरहरूले धोइरहन्थे हैन। दुधको फिज जब आउँथ्यो धुन्थ्यो। त्यसरी उच्च लोकका निवासीहरू सबैजना, गन्धर्व, विद्याधर लगायत सबैजना यहाँ स्नान गर्नको लागि आउनुहुन्थ्यो। र यसरी त्यो गुफामा स्वर्गका निवासीहरूले गाएको
प्रतिध्वनिले गर्दा त्यहाँका सिंहहरू आफ्नो शक्तिले घमण्डी भएर ईर्ष्या गर्दथे। त्यो उच्च लोकका निवासीहरू गायन गर्नुहुन्थ्यो। त यहाँ शिल प्रभुपाद लेख्नुहुन्छ कि केशव तुया जगत विचित्र, हे भगवान हजुरको सृष्टि रङ्गी बिरङ्गी र विविधताले भरिएको छ। त्यसैले जो भूगर्भ शास्त्रीहरू वनस्पति विज्ञ, अर्को पनि एउटा माइक दिनु, तर यो त बज्दैन भइहाल्यो। शिल प्रभुपाद बताउनुहुन्छ भूगर्भ शास्त्री, वनस्पति विज्ञ तथा अन्य तथाकथित वैज्ञानिकहरू अन्य लोकको बारेमा कल्पना गर्दछन् र अन्य लोकका विविधताका बारेमा अनुमान गर्न असमर्थ भएपछि यो लोक बाहेक अन्य लोक के छन्, शून्य, निर्जन र धुलोले भरिएको छ भन्ने कल्पना गर्छन्। यद्यपि उनीहरू सम्पूर्ण ब्रह्माण्डमा अवस्थित विभिन्न प्रकारका विविधताको बारेमा अनुमान गर्न सक्दैनन्। उनीहरूलाई उनीहरूकै जस्तो योग्यता भएका व्यक्तिहरू विद्वान हुन् भनेर स्वीकार गरेका छन्। त्यसैले उनीहरूलाई आफ्नो ज्ञानप्रति गर्व छ। जो वैज्ञानिकहरूको वर्ग छ उनीहरूलाई कस्तो वर्गका मानिसहरूले उनीहरूको प्रशंसा गर्छन्, त्यस्तै स्वभाव भएका व्यक्तिहरूले। त शिल प्रभुपाद बताउनुहुन्छ यस्तो व्यक्तिहरूलाई श्रीमद् भागवतममा सोविड बराह उष्ट खरै संस्कृत पुरुष पशु भौतिकतावादी नेताहरूको प्रशंसा कुकुर, सुँगुर, ऊँट र गधाले गर्दछन् र तिनीहरू पनि ठुला पशु नै हुन्। ठुला पशुले दिएको ज्ञानप्रति मानिस सन्तुष्ट हुँदैन, बरु सुखदेव गोस्वामी जस्ता महान सन्तहरूबाट सुन्नुपर्छ भन्नुहुन्छ शिल प्रभुपाद। र 12 महाजनहरूको बारेमा उहाँले यहाँ लेख्नु भएको छ। र यसरी यी बगैँचाहरू एकदमै सुशोभित थिए, किनभने यो देवताहरूद्वारा यो रक्षित थियो यो। र विभिन्न प्रकारका चराहरूको वर्णन छ र यहाँ फल्ने फुलहरूको वर्णन छ र त्यहाँ पाउने चराहरूको सुन्दरताको बारेमा वर्णन छ। शिल प्रभुपाद लेख्नुहुन्छ श्रीमद् भागवतम त उदाहरणको लागि विभिन्न प्रकारका 20 लाखका रुखहरू छन्। 20 लाखका रुखहरूको वर्णन छ र सामान्य मानिसहरू यसलाई सुकाएन। अभिषेकलाई बोलाउनु, अभिषेक के लाइट बन्द गर्नु, यहाँ बस्नु, आँखामा लागिरहेको लाइट। त शिल प्रभुपाद भन्नुहुन्छ श्रीमद् भागवतले ब्रह्माण्डका सबै विषयको ज्ञान प्रस्तुत गर्दछ। यहाँ केवल यस ब्रह्माण्डको वर्णन मात्र नभएर यस ब्रह्माण्डभन्दा बाहिरको आध्यात्मिक जगतको वर्णन छ। भौतिक र आध्यात्मिक जगतको श्रीमद् भागवतममा भएको वर्णनलाई कसैले चुनौती दिन सक्दैन। पृथ्वीबाट चन्द्रमातर्फ जाने प्रयास असफल भइसकेको छ, तर पृथ्वीमा मानिसले अन्य लोकमा के विद्यमान छन् यो बुझ्न सक्दछ। कल्पना गर्नुपर्ने आवश्यकता छैन। मानिसले वास्तविक ज्ञान श्रीमद् भागवतमबाट सुनेर प्राप्त गर्न सक्छ र सन्तुष्ट हुन सक्छ। त्यसरी यो यहाँ त्रिकुट पर्वतको सुन्दरताको वर्णन गरिएको छ। त एक समयको कुरा हो। अब यहाँ उहाँले गजराजको प्रसङ्ग ल्याउनु हुँदैछ। एक समयको कुरा हो। त्रिकुट पर्वतको जङ्गलमा निवास गर्ने हात्तीहरूको नायक हात्ती एकपटक आफ्ना रानीहरूसहित, कि ऊ राजा थियो त्यहाँको, रानीहरूसहित घुम्न लाग्यो। त्यो तालतिर जान लाग्यो, तालको सुन्दरता देखेर। र उसले काफी बलियो थियो र ऊ सिधै जाँदै थियो। त्यो पर्वतको सुन्दरता बढाइरहेका रुखहरू, काँटाहरू, झाडीहरू, लहराहरू जे उसले भेट्थ्यो सबलाई उखेल्दै फ्याल्दै हिँड्थ्यो। किन रानीहरू थिए, बच्चाहरू थिए र उसलाई आफ्नो शक्ति देखाउनु थियो आफ्नो परिवारको मानिसहरूलाई। र यसरी
त्यो हात्तीको गन्ध सुँघेर नै अरू हात्तीहरू, बाघहरू, सिंहहरू, हिंसक पशुहरू पनि, गैंडाहरू पनि भाग्थे। सामान्यतः गैंडा या सिंहहरू त हात्तीदेखि भाग्दैनन्, तर यो हात्तीदेखि सबै भाग्थे। अन्य केही जो जीव, अन्य केही पशुहरू थिए, फ्याउरा, ब्वाँसो, भैँसीहरू, भालु, बँदेल, दुम्सी, मृग, एक प्रकारका मृगहरू, सबै साना पशुहरू जङ्गलमा घुम्दथे, तर उसँग डराउँदैन थिए उनीहरू। तर उसको सम्मानको लागि अलिक साइडबाट उनीहरू परै परै बस्थे, उसको सम्मानका लागि उसको अगाडि उभिँदैनथे। त यसरी हात्तीहरूको नायके जो गजपति आफ्नो ढोइ रानीहरू र अरू मन्त्रीहरू र छावा बच्चाहरूले घेरिएको थियो। र जब ऊ हिँड्थ्यो आफ्नो जो हात्तीहरूको सबै बथानसँग, त त्रिकुट पर्वत नै हल्लिरहेको थियो। त ऊ पुरै बाटो आफै बनाउँदै गइरहेको थियो। त यसरी सबै रुखहरू उखाल्दै सब फाँड्दै गइरहेको थियो। त्यसैले उसको शरीरमा पसिना आइरहेको थियो र मुखबाट र्यालहरू बगिरहेको थियो। तर उसको दृष्टि के थियो? उन्मत्त थियो, किन उसले आफ्नो बलको घमण्ड देखाइरहेको थियो। त्यसरी धेरै भारी कार्यहरू गरेकोले उसलाई के भयो? प्यासको अनुभूति भयो। र उसले जब तलाउको नजिकै जाँदै थियो, त्यो तलाउको बाट बगेर आएको हावाको सुगन्ध उसले पायो, किनभने त्यहाँ देवलोकका स्त्रीहरू त्यहाँ स्नान गर्न आउनुहुन्थ्यो। त देवलोकका स्त्रीहरूको शरीरबाट सुगन्ध आउँछ। त यहाँको मानिसहरूको शरीरमा जस्तो देवताहरूको शरीरबाट दुर्गन्ध आउँदैन। त हाम्रो शरीरमा जति प्वालहरू छन् सबै प्वालबाट दुर्गन्ध मात्रै आउँछ, आँखा, कान, नाक सबै। त यसरी ऊ त्यो सुगन्ध पनि पायो र अरू आकर्षित भएर त्यो तलाउतिर गइरहेको थियो। र हात्तीले त्यस तालमा पसेर एकदमै उत्साहपूर्वक स्विमिङ गरेर पौडी खेल्न। कोही अलिअलि मात्रै पौडी खेल्न जान्ने या पौडी खेल्न नजान्ने किनारमा छन् भने अलिअलि पौडी खेल्न जानेको नि पुरा सानमा पौडी खेल्छ नि। त्यस्तै ऊ त राजा नै थियो, रानी, मन्त्रीहरू अरू सबैलाई देखाउनु थियो। अनि जोडले ऊ पौडी खेल्यो र उसले त्यहाँको जो कमलबाट निक्लिन्छ केसर हैन, त्यसको जो झरेको थियो पानीमा, र त्यो पानी एकदमै सुगन्धित थियो। र उसले अमृत समान पानी सुनको सहायताले पियो। र आध्यात्मिक ज्ञानको ऊ कमी थियो। जो गजेन्द्र हात्ती थियो उसको बुद्धि के थियो? मोटो बुद्धि थियो। मोटो बुद्धिको प्रतीक यो गजेन्द्रलाई मानिएको छ। र उसले आफ्ना परिवारहरूको सदस्यहरूप्रति अति आसक्त थियो। र भगवानले पनि जसरी मानिसहरू भगवानको बहिरङ्ग शक्तिबाट मोहित भएर शरीर र शरीरको सम्बन्धीहरूको लागि मात्रै कार्य गर्छन्, र उसले पनि भगवानको बहिरङ्ग शक्तिबाट मोहित भएर के गर्यो? आफ्नो पत्नी, बच्चाहरू सबलाई नुहाइदियो। यहाँ पनि नुहाइदिन्थ्यो। अहिले पत्नी बच्चालाई होइन, कुकुरलाई विदेशी स्याम्पो लगाएर घोटी घोटी नुहाइदिन्थ्यो। ऊ डन धेरै इटरीको ठुलो मानिस हुनुहुन्छ, तर कसैको उसको सबैले सेवा गरिराखेको हुनुहुन्छ, तर ऊ कुकुरको सेवा गर्छ। श्रील प्रभुपाद भन्नुहुन्छ, इफ यु नट सर्भ डग यु मस्टली सर्भ इफ यु नट सर्भ गड यु मस्टली सर्भ डग। यदि तिमी भगवानको सेवा गर्दैनौ भने मायाले तिमीलाई कुकुरको सेवा गर्न लगाउँछ। त उसले के गर्यो? सबै बिर्सेर सबलाई नुहाइदियो र उसले तालको एकदमै सुगन्धित पानी आफ्नो सुँडले लिएर सबमाथि छर्कियो। त यो कार्य गर्दा उसलाई कठिन परिश्रम भएको थियो। एक त पहिलेदेखि नै थाकेको थियो, अर्को पौडी खेल्दा झन् थाकेको थियो। अनि अब सब आफ्नो पत्नी, छोराछोरी सबलाई मिची पुरा नुहाइदियो हैन। अनि उनीहरूलाई पानीमा कति बेरसम्म खेल्यो, ऊ पुरा थाकिसकेको थियो। तर उसले यो सबै कार्य गर्दा के भइरहेको थियो? त्यहाँ पानीमा रहने जलचर जीवहरूलाई एकदमै कष्ट भइरहेको थियो।
किन ऊ त पागल हात्ती पुरा पागल भइसकेको थियो। त्यसरी यहाँ सुखदेव गोस्वामी बताउनुहुन्छ, हे राजा, भाग्यको व्यवस्था अनुसार हात्तीसँग रिसाएको एउटा शक्तिशाली गोहीले हात्तीको खुट्टामा आक्रमण गर्यो। हात्ती निश्चय नै शक्तिशाली थियो, त्यसैले भाग्यद्वारा पठाइएको यो भयानक सङ्कटबाट फुस्किनका उसले सकेसम्म प्रयास गर्यो। अब उसले एकदमै कठिन प्रयास गर्यो। पहिले त अब त्यति वास्ता नि गरेन होला, है अरू सबैले भने महाराज पक्रियो तपाईँलाई, थैट के पक्रिन्छ, यसलाई त म उडाइदिइहाल्छु। तर बिस्तारै बिस्तारै अब तानिरहेको थियो, किनभने त्यो पानीमा त के हुन्छ, गोहीको शक्ति धेरै हुन्छ नि त। तर गोहीको स्वभाव के हुन्छ भन्नुहुन्छ भने जब पक्रिन्छ अनि उसले जसलाई पक्रेको छ उसले बल गरुन्जेल ऊ केही पनि गर्दैन, पक्रेर मात्रै बसिराख्छ मात्रै। उसको यस्तो दाराहरू हुन्छन्, पक्रेर बस्छ। जब ऊ थाकेपछि मात्रै उसले आफ्नो बल देखाउँछ। त्यसरी केही समयसम्म त उसले पुरा बल लगाइरहेको थियो, तर केही समयपछि उसको शक्ति क्षीण भयो र पत्नीहरू सहयोग गर्न गए, त पत्नीहरू सहयोग गर्न गए, त पत्नीहरूले ताने, त ऊ त पुरा जबरजस्त थियो गई, त उनीहरू थाके। बिस्तारै बिस्तारै उनीहरू पनि साइड लाग्यो। बच्चाहरू छन् घरमा, मन्त्रीहरूलाई ल तपाईँहरू हेर्नु राजालाई, सिपाहीहरूलाई उहाँहरू जानु, बच्चाहरू गए। मन्त्री सिपाहीहरू पनि केही समय सहयोग गरे, केही समय चाहिँ राजा नै यहाँ हुनुहुन्छ, देश कसरी चल्छ चलाउन गए सबै। र यसरी कसैले पनि उसलाई बचाउन सकेनन्। यसरी हात्ती र गोहीले एक अर्कालाई पानीभित्र र बाहिर तान्दै गरी 1000 वर्षसम्म लडिरहे। कहिले गोहीले तानेर लान्छ, कहिले हात्तीले तानेर ल्याउँछ। त्यसपछि पानीभित्र तानिएर धेरै लामोसम्म लडाइँ गरिरहनाले हात्तीको मानसिक, शारीरिक र इन्द्रिय शक्ति घट्न थाल्यो। तिनै शक्ति घट्यो, त्यो मानसिक, शारीरिक र इन्द्रिय शक्ति। जस्तै मानसिक बल एकदम उसको छ भने के हुन्छ, टाउको काटेपछि पनि लडाइँ गर्न सक्छ। त्यस्तो वीर क्षेत्रीय योद्धाहरू थिए, टाउको काटिसकेपछि टाउको यो हातमा लिएर पनि युद्ध गर्ने। थाहा छ, सुन्नुभएको छ नाम, दीप सिंह नाम, लुधियानामा टाउको काटिदिए अनि एक हातमा टाउको राखेर त्यो मुसलमान सैनिकहरूसँग तलवारले अमृतसरसम्म त्यत्रो युद्ध गरे। त्यसपछि त्यो मुस्लिमहरू ओहो टाउको काटेपछि पनि यिनीहरू यत्रो लड्छन् भने टाउको भएको भयो भन्दा हामीलाई कहाँ छोड्छ, त्यसपछि उनीहरू भागे। त्यसरी किन मनदेखि ऊ स्ट्रङ थियो, शरीरदेखि, मनदेखि, इन्द्रियदेखि उसको शरीर के भयो, घट्यो। र गोही जलको जीव हो, त उसले त पानीबाट नै पाइहाल्छ नि, हैन, शक्ति, पोषण। र अब खुट्टै पक्रेको बेला पनि अर्कोतर्फबाट पानी त पिइराखेको हुन्थ्यो। त्यसरी श्रील प्रभुपाद एकदम सुन्दर तात्पर्य दिनुहुन्छ। उसले आफ्नो भोजन पाइरहेको थियो गईले, त्यसैले उसको इन्द्रियको उत्साह, मानसिक शक्ति उसले बढिरह्यो। यसरी हात्तीको शक्ति क्षीण भइरह्यो, गोहीको शरीर बढ्दै गयो। त्यसरी यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ, यसबाट हामीले मायासँगको लडाइँमा हाम्रो त्यस्तो अवस्था रहनु हुँदैन जहाँ हाम्रा शक्ति, उत्साह र इन्द्रिय लड्न असमर्थ हुन् भन्ने शिक्षा प्राप्त हुन्छ। त हामी पनि जब भक्तिमा आउँछौँ, भक्ति भनेको के हो, श्रील प्रभुपाद भन्नुहुन्छ, भक्ति भनेको मायाको विरुद्ध युद्ध घोषणा गरिएको हो। भगवान भन्नुहुन्छ, दैवी ऐसा गुणमयी मम माया दुरुत्यय, जो मेरो यो शक्ति छ यसलाई पार गर्न एकदमै कठिन छ। त यसरी हामी पनि जब यहाँ
तीनवटा जहाँ हाम्रो मानसिक शक्ति घट्नेवाला छ, शारीरिक शक्ति घट्नेवाला छ, ऐन्द्रिक शक्ति घट्नेवाला छ भने त्यहाँ भक्तले के गर्नुपर्छ? एकदम सावधान हुनुपर्छ। त माया त्यसै माया एकैचोटि हामीले आक्रमण गरेको हामी देख्दैनौँ। किन? माया के छ? गुणमयी छ। 3 गुण छ मायाको। त यसरी माया बिस्तारै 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 प्रवेश गरिरहेको हुन्छ हाम्रो जो भक्तिमा। र हाम्रो सुरुमा मानसिक जो दशा हुन्छ यसलाई कम गरिदिन्छ, अनि इन्द्रियिक दशा छ यसलाई कम गरिदिन्छ, शारीरिक यसरी कम हुन्छ। त्यसैले भक्तहरूले के गर्नुपर्छ? भक्तहरूको सङ्ग नपाउने ठाउँ त्यहाँ भयो के हुन्छ? मानसिक दशा कमजोर हुन्छ नि। कोही पनि गरेका छन् एक्लै हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यता पनि कोही गरेका छन्, उता नि कोही गरे, संसारमै कोही गरिरहेका छन्। त मनले के गर्छ? उसलाई ठग्दै जान्छन्। अब म मात्रै एक्लै गरिरहेको छु, सबैले यत्रो गरेकै छैनन्, मैले गरेको गलत हो कि? उसलाई शङ्का लाग्छ। अनि ऊ मानसिक रूपमा के हुन्छ? कमजोर हुन्छ। अब ऐन्द्रिक रूपमा कमजोर कसरी हुन्छ? अभक्तहरूको सँग छ भने, त भक्त छ भने त उसलाई त उठ्नु पर्यो, त्यसको लागि त ऊ बेलुका टाइममै सुतिहाल्छ। त अभक्तहरू पुरै आफ्नो इन्द्रिय तृप्तिको लागि मोबाइल हातबाट एकचोटि झर्छ अनि बिउजिन्छ, अनि फेरि उठाउँछ, फेरि सार्छ, फेरि अर्कोचोटि भाइ कैयौँचोटि ऊ त्यो इन्द्रियहरूले उसलाई जबसम्म पुरै बेकार हुन्छ अनि मात्रै इन्द्रियहरूले छोडिदिन्छन्। अनि ऊ बिहान उठ्न सक्छ? सक्दैन। अनि कोही पनि उठेका छैन, उठ्ने उत्साह पनि हुँदैन। अनि ऊ के हुन्छ? शारीरिक शक्ति, इन्द्रियिक शक्ति सबै घट्छ। त्यसैले श्रील प्रभुपाद भन्नुहुन्छ कि कृष्ण भावनामृत अभियानले वास्तवमा माया शक्तिका विरुद्ध युद्धको घोषणा नै गरेको छ, जहाँ सबै जीवहरू सभ्यताको झुठो मानसिकता लिएर सडिरहेका छन् वा कुहिरहेका छन्। त वर्तमान समाजमा के छ? हामी दुराशय वैरर्थ मानिए सुख पाउने आशामा दिन रात कठिन कार्यहरू गरिरहेका छौँ। त यस्तो झुठो मानसिकता हो, किनभने भौतिक जगतमा सुख छैन। किनभने भगवानले बनाउनु भयो, त बनाएपछि भगवानले बाहिर लेखिदिनु भयो। जसरी जुसको बोतलमा लेखिएको हुन्छ ओरेन्ज जुस, त भगवानले के लेखिदिनु भयो? पुनर्जन्म मामुपेत्य पुनर्जन्म दुःखालयम आश्वासतम। यहाँ के छ? यो जो जुसको बोतलहरू अरू सिधा हुन्छ, यो कस्तो छ? गोलो छ। बाहिर लेखिदिनु भएको छ के छ? दुःखालय छ, आश्वासत छ। यो दुईटा छ। तर हामी के आशा बनाएर हिँडिरहेका छौँ? सधैँ म रहिरहन्छु र यहाँ सुख बनाएरै छोड्छु। प्रहलाद महाराज भन्नुहुन्छ यो के हो? दुराशय हो। त यसरी हामीले आफूलाई सधैँ स्वस्थ ठिक अवस्थामा राख्नका लागि सामान्य जीवन अवस्थामा रहनु पर्दछ। हाम्रो सामान्य जीवन अवस्था भनेको के हो? आध्यात्मिक जगतको निवासी हो हामी, भगवानको जगतको निवासी हो हामी। तर अब अहिले हामी भौतिक जगतमा छौँ। त भौतिक जगतमा आत्माको लागि बस स्थान होइन। तब हामी अपराधीहरूलाई जेलमा पठाइन्छ। त्यसैले भौतिक जगत के हो? जेल जस्तै हो। फेरि भगवानले जस्तै त्यो जेलमा केही दिएको हुन्छ, यो विधि हो, यसरी बस्यो भने 20 वर्षको सजाय छ भने 10 वर्षमा छुट्यो। या एकदमै राम्रो प्रगति छ, उसको राम्रो सुधेको छ भने फेरि यस्तो प्रजातन्त्र दिवसहरू यस्तोमा राजा या राष्ट्रपतिले उसलाई मुक्त गरिदिनुहुन्छ। त्यसैले भगवानले यहाँ के गर्नुभयो? वर्णाश्रम व्यवस्थाको यहाँ वर्णाश्रम व्यवस्था भन्यो। त वर्णाश्रम व्यवस्था अनुसार के गर्ने विधि छ? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, आश्रम छन् अनि वर्ण छ, अनि शरीर छ, शरीर अनुसारको धर्मयापन। त यो अवस्था अनुसार हामीले पालन गर्यो भने हाम्रो आध्यात्मिक उन्नति के हुन्छ? बढ्दै बढ्दै जान्छ।
तर अब हामीले मन पर्दैन नि हैन, कसैले हामीले शूद्र भन्यो भने मन पर्छ त? मन पर्दैन। तर हाम्रो मेन्टालिटी त्यही छ भने त, अनि उसले देखेपछि नै भन्ने हो, गुणले चिनिन्छ नि त। शूद्र भनेको को व्यक्ति हो? जसले आफ्नो बुद्धिले केही पनि काम गर्न सक्दैन। अब उसको शरीर शुद्ध क्याटेगोरीको छ भने उसलाई के गर्नु पर्यो? कार्य पनि त्यही अनुसारको गर्नु पर्यो नि त। यसबाट उसको आध्यात्मिक प्रगति हुन्छ। जस्तै पुरुष शरीर छ त स्त्री शरीर छ, आत्मा त एउटै हो। तर श्रील प्रभुपाद भन्नुहुन्छ आत्मा जसरी कुकुरको शरीरमा जाने बित्तिकै उसले कुकुर जस्तै अभिनय गर्न थाल्छ। किन? ऊ त आत्माको स्वभावलाई बिर्सिसकेको हुन्छ, त्यसैले ऊ के हुन्छ? म शरीर हुँ। अनि जसरी त्यो कुकुरले आध्यात्मिक प्रगति गर्न सक्दैन, किन? ऊ के हुन्छ? ऊ शारीरिक स्तरमा हुन्छ। त त्यसैगरी हामी पनि जबसम्म शारीरिक अवस्थाबाट माथि उठ्न सक्दैनौँ, जबसम्म हामी सोच्छौँ म ब्राह्मण हो, म क्षेत्रीय हो, म तराईवासी हो, यो पहाडे हो, यो नेपाली हो, यो भारतीय हो, यो स्त्री हो, यो पुरुष हो, यो लेभलमा पुगुन्जेलसम्म यो लेभलमै छ भने के हुन्छ? ऊ उपाधि धारण गरेको हुन्छ। भगवानलाई प्राप्त गर्न के चाहिन्छ? सर्वोपाधि विनिर्मुक्तम, सबै उपाधिबाट मुक्त हुनुपर्छ। एउटै उपाधि के हो? म हजुरको सेवक, गोपी भर्तो पदकमलयो दास दासानुदास। त यो हामीलाई हुनुपर्छ। त यसरी जब हामी यसबाट माथि उठेर शारीरिक स्तरबाट माथि उठेर सेवा गर्न थाल्छौँ, त्यति बेला मात्रै हामी भगवानलाई जान्छौँ। प्रहलाद महाराजको केसमा हेर्नुहोस्, प्रहलाद महाराज त असुर कुलमा हुनुहुन्थ्यो। उहाँ बताउनुहुन्छ ब्रह्मा दयो सुरगणा मुनयो त सिद्धा सत्तै कथा नगतयो वचसां प्रवाहे नाराधितुं पुरुगणै रघुनापि विप्रु किं तुष्टमरते समय हरिरुग्र जाते। ब्रह्मादि देवताहरू जो सत्वगुणमा हुनुहुन्छ, उहाँहरू पनि हजुरको प्रशंसा गर्नुहुन्न भने म असुर कुलमा मेरो जन्म भयो। आफ्नो अयोग्यता मतलब उहाँ त्यो उपाधि पनि छोडिराख्नु भयो। त त्यसैले हामी यस्तो स्थितिबाट के हुनुपर्छ? माथि उठ्नुपर्छ। त यहाँ बताउनु श्रील प्रभुपाद यदि कुनै व्यक्ति कुनै स्थानमा अति कमजोर भए पनि उसले गोहीरूपी मायासँग लड्न बन्द गर्नुपर्दछ भन्ने अर्थ हुँदैन। त यसलाई के भनिन्छ? खरायो नीति। जस्तै खरायोले के गर्छ? अगाडि बाघ देख्यो भने के गर्छ? आँखा बन्द गर्छ। किन? अब पक्रिहाल्छ, खाइहाल्छ। बरु के हो? बाघै छैन। अब उसले आँखा बन्द गरेर बाघ नहुने हो त? बाघ त अझै नजिक आउँछ। त मूर्ख खरायोले उपाय लगाउनु पर्ने हो। तर ऊ के गर्छ? अहिलेको मानिसहरू पनि के गर्छन्? जन्म मृत्यु जरा व्याधि छ भने के गर्नु त? उनीहरू मृत्युबाट बच्ने उपाय देख्दैनन्। अनि ठिक छ, जसो तसो डेन्टिङ पेन्टिङ गरेर भने यो गाडीलाई अझै इन्द्रिय भोगमा चलाइहाल्नु। उनीहरूको जो भाव यस्तो हुन्छ। तर यहाँ श्रील प्रभुपाद भन्नुहुन्छ यदि कुनै स्थानमा हाम्रो स्थिति एकदमै कमजोर छ भने पनि लडाइँ बन्द गर्नु हुँदैन। जस्तै एक्लै परियो, भक्तहरूको समाजबाट छुटिएर रहनु पर्यो, त्यस्तो अवस्थामा पनि के गर्ने? युद्ध गर्नु हुँदैन। यदि जो गजराजले पहिले नै सरेन्डर गरिदिइहालेको भए, सबैले छोडेर गए, के गर्ने? अब सक्यो। लड्दै नलडेको भए के हुन्थ्यो? उसलाई त पहिले नै 1000 वर्ष कहाँ टिक्थ्यो र? तर यसरी जसरी गजेन्द्रले भगवान श्रीकृष्णका चरण कमलको आश्रय लियो, त्यसरी भगवानको शरण लिनुपर्दछ। यदि ऊ काम वासनाको तीव्र इच्छामा लिप्त भएर सन्तुष्ट हुने भए ऊ गृहस्थमा रहिरहन सक्छ। तर लडाइँलाई छोड्नुपर्ने आवश्यकता छैन। त जस्तो सुकै अवस्थामा गृहस्थ होस्, जे सुकै होस्, तर उसले लडाइँलाई, माया विरुद्धको लडाइँलाई उसले लडिरहनु पर्दछ।
त यहाँ श्रील प्रभुपाद यो बताउनुहुन्छ। त यसरी जब हात्तीहरूको राजाले आफू विधाताको इच्छाले गर्दा गोहीको पासोमा परेको र आफू शरीरधारी रहेको परिस्थितिवश असहाय भएको र त्यो सङ्कटबाट आफूलाई बचाउन नसक्ने देखेर म मारिन्छु भनेर ऊ डरायो। परिणामस्वरूप उसले के गर्यो, लामो समयसम्म विचार गर्यो अब के गर्ने, यता त शक्ति शरीरमा छैन, खाएको केही छैन, गोही अब पानीमै छ। त उसले विचार गर्न लाग्यो। त यहाँ बताउनुहुन्छ भौतिक संसारमा व्यक्ति बाँच्नका लागि कठिन सङ्घर्ष गर्छ, तर एकदमै अप्ठ्यारो अवस्थामा भयो, आफूलाई बचाउन असमर्थ भएपछि पवित्र छ भने उसले के गर्छ, भगवानको आश्रय लिन्छ। त यस्तो व्यक्तिहरूलाई गीतामा 4 प्रकारका हुन्छन् भनिएको छ कि चतुर्विधा भजन्ते माम जना सुकीर्तिनो अर्जुन आर्तो अर्थार्थी जिज्ञासु ज्ञानी च भरत छ। यी 4 प्रकारका व्यक्तिहरू हुन्छन्। त गजेन्द्रले आफ्नो सङ्कटपूर्ण अवस्थाका कारण उसले के गर्यो, अब बुद्धिमत्तापूर्ण तरिकाले कार्य गर्ने निर्णय गर्यो। किन आफ्नो प्रयास त गरेर हेऱ्यो, 1000 वर्ष केही पनि भएन। त ऊ के थियो, सुकीर्तिवान थियो। त सुकीर्तिवान भएकाले के गर्यो उसले, अब सोच्यो, के सोच्यो, मेरा मित्रहरू, नातेदारहरू, अन्य हात्तीहरू, मन्त्रीहरू सबै यो सङ्कटबाट उद्धार गर्न मलाई सकेनन्। त मेरा पत्नीहरूको बारेमा त के भन्नु, उनीहरू पनि छोडेर गए एकदमै प्रेम गर्ने, उनीहरूले पनि केही गर्न सक्दैनन्, अब आए भने पनि केही गर्न सक्दैनन्। त यसैले मलाई जो गोहीले आक्रमण गरेको छ त्यसकारण म प्रत्येकका र महान पुरुषहरूका सधैँ आश्रम रूपी भगवानको शरणमा पढ्नु पर्दछ। उसले विचार गर्यो, आफ्नो प्रयासले अब भएन। त यहाँ हजुरले श्रीमद् भागवतमको दोस्रो स्कन्धको सुरुमै के चर्चा भएको थियो, असत सैनिकहरूको चर्चा भएको थियो। को थिए असत सैनिक, देह पत्र कलत्रादिषु आत्मसैन्येषु असत अपि, असत सैनिकहरू। त मानिसको के आशा हुन्छ, म टन्नै सम्पत्ति जम्मा गर्छु, त जीवनको अन्त्यमा मेरो छोराछोरी, पत्नी या अरूले मलाई बचाउँछन्, तर कसैले पनि बचाउन सक्दैनन्। किनभने जीवनको अन्त्य जब हुने बेला हुन्छ त्यो व्यक्तिसँग को जान्छ, बिरामीसँगै पनि कोही जाँदैनन्, जान्छन्। यस्तो अङ्गुर या स्याउ या केमिकल फुल भएको कोलाहरू 1 दर्जन किनेर लग्यो, राख्दै कस्तो छ, ओ पुरै बेडमा हुन्छ, अशक्त हुन्छ, ठिकै छ। अनि त फेरि त अब कति बेर बस्छन् हेर्न, बिरामी हेर्न आएको मान्छे कति बेर बस्छन् हैन। हामी नै हस्पिटल गयौँ भने त कुरुवा त अर्कै हुन्छ, हामी त एकछिन गएर त कुरुवालाई पालो दिँदा नि हुने नि त, तपाईँ त्यो धेरै दिन कुरुवा बस्नु भयो, तपाईँ जानु म बस्छु हैन, तर हामी हेरेर फर्किहाल्छौँ। त यसरी यो के हो, असत सैनिकहरू हुन् भन्नु। किन वास्तविक युद्धको बेला कसैले सहायता गर्दैन। हाम्रो वास्तविक युद्ध कोसँग हुन्छ, मृत्युसँग हुन्छ, शरीरको अन्तिम समयमा अशुद्ध चेतनासँग हुन्छ। त्यसैले यहाँ बालक स्नेह शरणौ पितरौ नृसिंह, हे नृसिंहदेव, त्यो बालकको पनि उसको आमा बुबाहरूले रक्षा गर्न सक्दैनन्। त्यसरी जुन व्यक्ति नराधम छ उसले कृष्ण भावनामृतलाई अस्वीकार गर्छ, किनभने उसले के सोचेको हुन्छ, भगवान बिना नै म आफ्नो रक्षा गर्छु। त्यसरी यहाँ जो गजराज थियो हो आफूलाई मृत्युबाट बचाउनको लागि भगवानलाई प्रत्येकले निश्चय नै जान्न सक्दैनन्, तर उहाँ शक्तिशाली र प्रभावशाली हुनुहुन्छ। त्यसकारण यद्यपि कालरूपी सर्प जस्तो शक्ति वा वेग डरलाग्दो छ, ऊ निरन्तर प्रत्येकको पछि लागेर उसलाई निल्न चाहन्छ, तैपनि कुनै व्यक्ति त्यस सर्पबाट डराएर भगवानको शरणमा परे भगवानले उसको संरक्षण गर्नुहुन्छ। काल चाहिँ एकदमै
सर्प जस्तै छ, जसलाई पनि खाइदिन्छ। तर त्यस्तो अवस्थामा पनि भगवानको शरणमा गयो भने यो सर्पबाट बच्न सक्छ। त्यसरी भगवानको डरले मृत्यु पनि भाग्छ। त्यसकारण म प्रत्येक वास्तविक आश्रय महान र परम शक्तिशाली भगवानको शरणमा जान्छु। त उसले के निर्णय गर्यो अन्तिममा? यो बुद्धिमानी हो कि म भगवानको शरणमा जानु पर्दछ। त्यसरी गजेन्द्रले भगवानको शरणमा जाने निर्णय गर्यो र त्यसपछि गजेन्द्रले के गर्यो? धेरै बेर उसले विचार गरेको थियो अनि उसले सोच्यो अब भगवानको स्तुति गर्छु। एवं व्यवसितो बुद्ध्यया समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मन्यनुशिक्षितम्। सुखदेव गोस्वामी भन्दै हुनुहुन्छ त्यसपछि गजेन्द्रले आफ्नो पूर्ण बुद्धिद्वारा मनलाई हृदयमा स्थिर गरे र आफूले पूर्व जन्ममा इन्द्रधुम्न हुँदा भगवान श्रीकृष्णका कृपाले जे सिकेका थिए त्यो स्मरण गरे। किन जरुरी रहेछ श्लोकहरू याद गर्नु? हामी जब भक्तलाई भन्छौँ तपाईँहरू श्लोक याद गर्नु हैन, अनि भक्तहरू त्यसमा केही ध्यान दिनु हुँदैन। अहिले हालाकि केही भक्तहरू उत्साही हुनुहुन्छ, तर यहाँ बताउनुहुन्छ कि उहाँले के गर्नुभयो? उहाँ त हात्तीको शरीरमा हुनुहुन्थ्यो र हात्तीको शरीरमा हुँदा पनि के भयो? उहाँले पूर्व जन्ममा राजा इन्द्रधुम्न हुँदा उहाँले भगवानको केही मन्त्र, भगवानको केही स्तुति कण्ठ गर्नुभएको थियो। त्यसैले यो भगवानका स्तुतिहरू जो भक्तहरूले जो भगवानको स्तुति गर्नुभएको छ यसलाई स्मरण गर्ने जरुरी हो। अब एक हजुरले ल मानौ केही गर्नु भएन प्रयास, भक्तले पुरा फोर्स गर्दा गर्दा गर्नुभयो, एउटा त कण्ठस्थ गरिदिउँ, एउटा कण्ठस्थ गर्नुभयो। अब जीवनको अन्तिम समय आयो, काल आइरहेको छ, केही पनि स्मरण भएको छैन, त हजुरलाई त्यति बेला एउटा श्लोक त याद आयो, नमो पङ्कजनाभाय नमो पङ्कजमालिने। हजुरको काम बनिहाल्यो। एक लाइन याद आयो जीवन कठिन अवस्थामा। अब यति मात्र हैन, यो जीवनको सुरक्षाको अर्को जीवनमा गजेन्द्र त यहाँ के हुनुहुन्छ? अहिले हात्तीको शरीरमा हुनुहुन्छ, त पहिलो जन्ममा उच्चारण गरेका मन्त्रहरूको स्मरण गर्नुभयो। त यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ पहिले नै उसले अभ्यास गरेको छ भने के हुन्छ? यहाँ तत्र तम बुद्धियो संयोग लभते पौरवदेहिकम। उसले त्यो पहिलो जीवनमा अनुसरण गरे अनुसार उसले शरीर प्राप्त गरेको हुन्छ। त्यसैले यो जीवनमा पनि उसले यो स्थिति प्राप्त गर्छ, किनभने कृष्ण भावना आन्दोलनमा गरिएको कुनै कार्य पनि नष्ट हुँदैन। नेहाभिक्रमणा स्वस्ति प्रत्यावायो न विद्यते स्वल्पम अपि यस्य धर्मस्य त्रायते महत। एक श्लोक, एक शब्द जे पनि छ भने त हजुरले के गर्नुहुन्छ? त्यो स्थितिबाटै हजुर माथि बढ्नुहुन्छ, फेरि तल झर्नु पर्दैन। त्यसैले समय निकाल्दै निकाल्दै हजुरले श्लोक कण्ठस्थ गर्नु, याद गर्नु हैन। मलाई एकदमै उत्साह आयो, म सोचिरहेको थिएँ अब मबाट के हुन्छ हैन। त हाम्रो नित्य प्रसाद प्रभु र उहाँको धर्मपत्नी केही समय नै यहाँ हामीसँग हुनुहुन्थ्यो। तर उहाँले भन्नुभयो प्रभुजी जबसम्म 4-5 हजार श्लोक याद हुँदैनन् तबसम्म त त्यो भक्तिमा के मजा आउला र के आनन्द आउला र। कमसँग जे पनि श्लोकमा गुनगुनाउन सकेछ। हालाकि उहाँको उमेर अहिले 64 वर्ष हो, त उहाँको अहिले योजना छ 4000 श्लोक कण्ठस्थ गर्ने। त यो के हो? भक्तिको एकदम राम्रो लक्षण हो। त्यसरी हामीले यो याद गर्यो भने के हुन्छ? हामीलाई यो जीवनमा मात्रै हैन अर्को जीवनमा पनि काम लाग्छ, अर्को जीवनमा मात्रै हैन भगवानको धाममा पनि काम लाग्छ। अब भगवानको धाममा कसैले सेवा दिनुभयो, आज हामी हुँदैनौँ, तपाईँ भगवानको लागि केही गाइदिनु, हामीलाई केही नै आउँदैन। भगवानको स्थिति त सुन्नु, देव अस्मिन् यथा देहे कौमारम यौवनम जरा, आफ्नै बारे पनि आउँदैन भने अनि हामी के स्तुति गर्ने? त्यसैले यो अति नै महत्त्वपूर्ण छ सिक्नु।
यहाँ शिल प्रभुपाद बताउनुहुन्छ त्यसकारण कृष्ण भावनामृतका सबै भक्तहरूलाई मन्त्र जपको अभ्यास गर्न अनिवार्य छ। निश्चय नै उसले हरे कृष्ण मन्त्र जुन महामन्त्र हो त्यो साथै चिन्तामणि प्रकर सद्म वा यतो नृसिंह परतो नृसिंह यतो यतो यामी ततो नृसिंह जपको अभ्यास गर्न सक्छन् र प्रत्येक भक्तले केही मन्त्र पूर्ण रूपले जप्ने अभ्यास गर्नुपर्दछ। किनभने यदि ऊ यस जीवनमा आध्यात्मिक चेतनामा अपूर्ण भए पनि अर्को जन्ममा पशु नै भए पनि उसले कृष्ण भक्ति भुल्ने छैन। निश्चय नै भक्तले यही जीवनमा नै पूर्ण कृष्ण भक्ति गर्ने प्रयास गर्नुपर्दछ। किनभने भगवान कृष्णलाई र उहाँका उपदेशलाई बुझेर ऊ यो शरीर त्यागेपछि भगवानको धाम जान सक्छ। त यदि कृष्ण भक्तिको अभ्यासमा कसैको पतन भए पनि त्यो व्यर्थ हुँदैन। यहाँ शिल प्रभुपाद बताउनुहुन्छ कसरी व्यर्थ हुँदैन। अजामिलले जीवनमा सब प्रकारका पाप कर्म गरे, डकैती, चोरी, वेश्यागमन, मदिरा पिउने, त अन्तिममा उसले सफलता पायो। एकपल्ट भगवानको नाम उच्चारण गरेर जो कसरी सम्भव थियो बच्चामा केही अभ्यास गरेको थियो। त्यसरी उहाँले एकदम सुन्दर सुन्दर प्रार्थना गर्नुहुन्छ। तर यहाँ हेर्नु, यहाँ व्यक्तिगत रूपमा उहाँले भगवानको सम्बोधन गर्नुभएको छैन। ओम नमो भगवते, हामी अरू ठाउँमा स्तुतिमा के हुन्छ? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते तस्मै यत चिदात्मकम पुरुषयादि बीजाय परेशायादि धीमहि। उहाँ भन्नुहुन्छ म परम पुरुषलाई नमस्कार गर्दछु, उहाँले नै यो शरीरले आत्माको उपस्थितिमा कार्य गर्दछ। उहाँ प्रत्येकका मूल कारण हुन्छ। उहाँ ब्रह्माजी र शिवजी जस्ता महापुरुषद्वारा पूजित हुनुहुन्छ र उहाँ प्रत्येक जीवका हृदयमा प्रवेश गर्नुहुन्छ। म उहाँको ध्यान गर्दछु। यहाँ पर्सनल्ली कोही भगवानको नाम लिएर उहाँले उच्चारण गर्नुभएको छैन। त्यसरी उहाँले भन्नुहुन्छ सबै लोकपालहरू, त्यसका निर्देशकहरू, ब्रह्माको लागि कार्य, ब्रह्माण्डको पालन संहार सबै कुरा गर्नुहुन्छ र भगवान भौतिक जगतको अन्धकारभन्दा माथि हुनुहुन्छ। र उहाँ भन्नुहुन्छ जसरी एउटा कलाकारले अति आकर्षक वस्त्रले ढाकिएर विभिन्न गतिहरूमा नाच्दा दर्शकहरूले चिन्न सक्दैनन्, त्यसै गरी परम कलाकारका विभिन्न क्रियाकलाप र उहाँका स्वरूपहरूलाई देवता महान ऋषिहरूले निश्चय नै पशु जस्तै बुद्धिहीनहरूले पनि बुझ्न सक्दैनन्। न देवता, न ऋषि, न बुद्धिहीनले भगवानका स्वरूपलाई बुझ्न सक्दछन्, न तिनीहरूले भगवानको वास्तविक पद वा अवस्थाका बारेमा नै व्यक्त गर्न सक्दछन्। त्यस्तो भगवानले मेरो रक्षा गर्नुहोस् भनेर उहाँ यहाँ बताउनुहुन्छ। र उहाँ जस्तै अरू कुन्ती महारानी प्रार्थना गर्नुहुन्छ त्यस्तै जो भगवान यस भौतिक जगतभन्दा पर हुनुहुन्छ, जसले यो सृष्टि सम्हार गर्नुहुन्छ र उहाँ नाप्न नसकिने असीमित हुनुहुन्छ, भौतिक सङ्क्रमणले मुक्त हुनुहुन्छ, यसरी प्रार्थना गर्नुहुन्छ। र उहाँले अन्तिममा गएर नमो शान्ताय घोराय, भगवान अब कुन कुन रूपमा आउनु भएको छ त पहिले त्यो वर्णन गर्नुहुन्छ। नमो शान्ताय घोराय, भगवान के गर्नुभयो? प्रकृतिका 3 गुणभन्दा माथि हुनुहुन्छ र उहाँ घोर रूपमा आउनुहुन्छ। जस्तै भगवान घोर रूपमा घोर रूपमा आउनुभयो। कुन कुन रूपमा? हिजो चर्चा गर्यौँ नृसिंहदेव। अर्को भगवानको घोर रूप के हो? परशुराम घोर रूप थियो नि। उहाँले पुरै 21 पल्ट पुरा क्षेत्रीय वंशहरूलाई के गर्नुभयो? नष्ट गर्नुभयो। र मूढाय, त्यस्तो अवतार पनि आउनुभयो। मूढाय मतलब पशु जस्तै वराहदेवको रूपमा आउनुभयो। र निर्विशेषाय, निर्विशेषवादीहरूलाई निर्विशेषवादी अवतारहरू जस्तै भगवान बुद्ध र अन्य अवतार जति छन् त्यो सबैलाई म नमस्कार गर्दछु
र उहाँको शरीरबाट निक्लिने ब्रह्म तेजलाई पनि नमस्कार गर्दछु। यसरी उहाँले प्रार्थना गर्नुहुन्छ। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय र भन्नुहुन्छ हजुर सबै कारणका पनि के हुन्छ कारण हुनुहुन्छ। हजुरको कुनै कारण छैन। ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारण। ब्रह्माजी जसरी प्रार्थना गर्नुहुँदैछ उहाँ त्यसरी नै प्रार्थना गर्नुहुँदैछ। म हजुरलाई सादर नमस्कार गर्दछु। हजुर पञ्चरात्र र वेदान्त सूत्र जस्ता शास्त्रमा रहेका वैदिक ज्ञानका आश्रय हुनुहुन्छ। हजुरका साक्षात रूप र प्रतिनिधिहरू हुन् वेदहरू र ती परम्परा पद्धतिका स्रोत पनि हुन्। हजुरले मोक्ष प्रदान गर्नुहुन्छ। त्यसैले हजुर सबै आध्यात्मवादीका एकमात्र आश्रय हुनुहुन्छ। यसरी उहाँले प्रार्थना गर्नुहुन्छ। र 28 नम्बर जो श्लोक छ त्यहाँ प्रार्थना गर्नुहुन्छ कि एकदम यो जो श्लोक छ एकदमै जसरी जो सानो बच्चा एकदमै जोडले कराएर आफ्नो आमालाई बोलाउँछ त्यस्तै उहाँ एकदम अन्तिम अवस्थामा उहाँ भएको बेला उहाँले प्रार्थना गर्नुहुन्छ। नमो नमस्तुभ्यं अशय्य वेग शक्तित्रताय अखिलधी गुणाय प्रपन्नपालाय दुरन्त शक्तये कदिन्द्रियाणां मनवाप्य वर्त्मने। हजुर 3 प्रकारका शक्तिहरूको असह्य वेगका नियन्त्रक हुनुहुन्छ। हजुर सबै इन्द्रियका आनन्दका भण्डार भएर प्रकट हुनुहुन्छ र शरण पर्नेहरूका रक्षक हुनुहुन्छ। हजुरका असीमित शक्ति छन् तर जो आफ्ना इन्द्रिय नियन्त्रण गर्न असक्षम छन् उनीहरू हजुरसँग पुग्न सक्दैनन्। मानिसहरू भगवानलाई किन जान्दैनन्? जो इन्द्रियहरूलाई नियन्त्रण गर्दैनन् उनीहरू जान्दैनन्। म बारम्बार हजुरलाई सादर नमस्कार गर्दछु। नायं वेद स्वमात्मानं यशक्त्याहं धिया हतम। म त्यस्ता भगवानलाई सादर नमस्कार गर्दछु जसको भ्रम शक्तिले गर्दा जीवले जो भगवानको अंश हो केवल शारीरिक अवधारणा राख्नाले आफ्नो परिचय नै बिर्सिन्छ। उहाँ पनि बिर्सिनु भएको थियो आफ्नो परिचय भगवानको अंशको रूपमा, हैन? तर उहाँ अहिले सम्झिनु हुँदैछ। त्यसरी सुखदेव गोस्वामी वर्णन गर्नुहुन्छ। एवं गजेन्द्र उपवर्णितम निर्विषयम। त यसरी गजेन्द्रले के गर्नु हुँदैछ? कुनै विशेष व्यक्तिलाई प्रार्थना गर्नु भएको छैन। जो भगवानका गुणहरू सबै भन्नुभयो, भगवान यस्तो हुनुहुन्छ, भगवान यस्तो हुनुहुन्छ, यस्तो भगवानले रक्षा गर्नुहुन्छ। त यहाँ के बताउनु हुँदैछ सुखदेव गोस्वामी? एवं गजेन्द्रम उपवर्णितम निर्विशेषम। कुनै व्यक्ति विशेषलाई नभएर ब्रह्मका लागि भए पनि उहाँले प्रार्थना गर्नुभयो, तर ब्रह्म को हुनुहुन्छ थाहा थिएन। ब्रह्मादयो विविधलिङ्ग विधान अभिमान। त ब्रह्मा आदि विविध भिन्न स्वरूपमा उहाँका भिन्न अधिकारीहरू हुन्। त्यसरी उहाँले के गर्नुभयो? त्यस समय जब उहाँले प्रार्थना गर्नुभएको थियो उहाँले ब्रह्माजी, शिवजी, इन्द्र, चन्द्रमाको आह्वान गर्नुभएको थिएन, बोलाउनु भएको थिएन। यसरी उहाँले कोही पनि त्यहाँ आउनु भएन। ब्रह्माजी, शिवजी कोही आउनु भएन। तर भगवान श्री हरि परमात्मा पुरुषोत्तम हुनुभएकाले गजेन्द्रका अगाडि प्रकट हुनुहुन्थ्यो। किनभने भगवान परमात्माको रूपमा सबैको हृदयमा हुनुहुन्छ। त्यसैले उहाँ जान्नुहुन्छ कि मलाई नै पुकारेको हुन्। त्यसरी उसले यस्तो अनुमान गर्यो कि प्रत्येक वस्तुको माथि कोही परम अधिकारी हुन्छ। अब यो गजेन्द्र के? पशु। त पशुलाई पनि के थाहा थियो? कोही न कोही परम अधिकारी छ। तर अहिलेको पढेको पुरा विद्वानहरू त्यो यो हात्ती पशुभन्दा पनि निम्न छन्। यत्रो वैज्ञानिकहरू, साइन्टिस्टहरू। त उनीहरू भन्छन् के? असत्यम अप्रतिष्ठितम ते जगत आहु अनीश्वरम। कोही यो जगतको कोही कारण छैन, कोही ईश्वर छैन। त त्यसैले उनीहरू हात्ती भन्दा नि खतम बुद्धि हुँदैन, थर्ड क्लास बुद्धि छ।
त्यसरी यस्तो जो परिस्थितिमा भगवानका विभिन्न विस्तारहरू ब्रह्माजी, शिवजी, चन्द्र यदि सबैले कोही पनि आउनु भएन। ब्रह्माजी हेरिराख्नु भयो, युद्ध हुन्जेल त हेरिराख्नु भयो, शिवजी हेरिराख्नु भयो, इन्द्र हेरिराख्नु भयो, चन्द्र हेरिराख्नु भयो, कोही जानु भएन। अरे यत्रो दुःख पर्यो भने त अनि कोही मान्छे जस्तै ल हामी मान्छे छोडौँ, यदि हामी बाटोमा जाँदैछौँ, अहिले त मानिसहरूको त्यति दया पनि छैन, त पहिले मानिसहरू हुन्थे, यदि खेतीमा गइरहेको बेला गाई भाँसिराखेको देख्यो भने आफ्नो होइन त्यही पनि छोडेर जान्छन् त? कोही व्यक्ति जाँदैन नि, पशु भए पनि निकाल्छन्। अब यहाँ गजेन्द्र यत्रो वर्षदेखि युद्ध गर्नुभयो, देवताहरू सबै हेरिराख्नु भएको थियो, कोही न कोही त बचाएर यसो ब्रह्माजीको लागि कुन ठुलो कुरा हो र तानिदिनु भयो भने त आइहाल्नु। शिवजी कोही पनि त्यहाँ जानु भएन, किनभने उहाँहरूले के सोच्नु भयो, यो गजराजले त हामीलाई बोलाएकै छैन, हामीसँग केही मागेकै छैन, त उसले परमसँग सहायता मागिरहेको छ, हामीसँग मागेको छैन। त उहाँहरू देवताहरूले यसरी सोच्नुभयो भन्नुहुन्छ शिल प्रभुपाद। परमेश्वरका विभिन्न अंशहरू छन्, जब देवताहरू, मानिसहरू, पशुहरू सम्मिलित छन्, ती सबै विभिन्न स्वरूपले ढाकिएका छन्, हामी पनि ढाकिएका छौँ हैन। त यस्तो गजेन्द्रले सोच्यो कि यो आफै ढाकिएको व्यक्तिले मलाई कसरी उज्यालोमा लान सक्छन्। त्यसरी उहाँले देवताहरूको प्रशंसा गर्नु भएन। त यहाँ श्रील विश्वनाथ चक्रवर्ती ठाकुर बताउनुहुन्छ, गजेन्द्र सङ्कटपूर्ण अवस्थामा थियो र भगवानका लागि कृपाको प्रार्थना गरिरहेको थियो। त्यस समय देवताहरू उसको उद्धारका लागि तुरुन्त जान सक्नुहुन्थ्यो, तर उहाँहरूले सङ्कोच मानिरहनु भएको थियो, किनभने गजेन्द्रले गरेको प्रार्थना भगवानतिर लक्षित थियो भन्ने सोच्नुभयो। त हामीले पनि अब यहाँ हेर्नु कि हामी अन्यको शरणमा जान्छौँ, देवी देवताहरूको शरणमा। प्राय मानिसहरू केबाट डराउँछन्? कुल देवता। हाम्रो कुल देवताले मान्दैन, हरे कृष्ण गऱ्यो भने थाहै हुँदैन कुल देवता को हो, उसलाई कसको पूजा गरेको भने थाहै हुँदैन, कुल देवता को हो थाहै हुँदैन। तर अन्धविश्वासले यही मेरो देवता हो। तर यहाँ त इन्द्र, चन्द्र, सूर्य कोही पनि त गजेन्द्रलाई बचाउन आउनु भएन। हालाकि उहाँहरूले देखिराख्नु भएको थियो भने हामी जब कठिन अवस्था हुन्छ को बचाउन आउनु? कोही पनि आउनु। यत्रो प्रार्थना गर्नुभयो, प्रार्थना पनि उहाँहरू सुनिराख्नु भयो, त्यही पनि उहाँ आउनु भएन। एक त उहाँहरूलाई के भयो, मलाई बोलाएकै होइन, म किन जानु। अर्को के भयो, अब गजेन्द्रले जो पहिले त उहाँहरू जानु भएन सहयोग गर्न, अब पछि के भयो, पछि गजेन्द्रले स्तुति गर्नुभयो। अब स्तुति त उहाँहरूको लागि थिएन, त्यसैले उहाँ जानु भएन। र उहाँहरूले के सोच्नुभयो, अब प्रार्थना भगवानतिर लक्षित छ, अनि हामी गयो भने के हुन्छ, त्यहाँ अपराध हुन्छ। त यहाँ गजेन्द्रको जो उपाख्यानबाट हामी के सिक्न सक्छौँ कि हामी पूर्ण रूपमा भगवानप्रति शरणागति हुनुपर्छ। जस्तो सुकै सङ्कटको अवस्थामा पनि, यहाँ पनि त अब गजेन्द्रले अरूलाई बोलाउन सक्नुहुन्थ्यो नि त, अरू छिट्टै उहाँको पनि गर्न सक्नुहुन्थ्यो, तर यसरी उहाँहरू जानु भएन। तर यो जो श्लोक गजेन्द्रले उच्चारण गर्नुभयो कि अघिल्लो जो अध्यायमा थियो, यो सुन्ने बित्तिकै भगवान एकदम तीव्र रूपमा आउनुभयो र उहाँ के गर्नुभयो, गरुड कति स्पिडमा जानुहुन्छ हैन। त उहाँ यो जो यस्तो तीव्र प्रार्थना सुनेर गरुडलाई नै छोडिदिएर उत्रेर जानुभयो भगवानलाई बचाउनको लागि। त यसरी गजेन्द्रलाई पानीभित्र गोहीले अति बलपूर्वक समातेको थियो, उसले गहिरो पीडाको अनुभव गरिरहेको थियो। तर जब भगवान नारायणले गरुडको पिठ्युमा बसेर आफ्नो चक्र घुमाउँदै आकाशमा आउँदै गरेको देख्यो, त उसले तुरुन्त कमलको फूल टिपेर दुःखदायी अवस्थाले गर्दा अति कठिनाइमा भए पनि निम्न शब्दहरू उच्चारण गर्यो।
सो अनन्तसरशूरबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिख उपातचक्रम् उत्क्षिप्य शाम्बुजकर गिरमाह कृच्छान् नारायण अखिल गुरु भगवान नमस्ते। त उसले अरू केही पनि गर्न नसक्ने भए पनि उसले त्यो सरोवरबाट एउटा कमलको फूल टिपेर नारायण अखिल गुरु भगवान नमस्ते, हे नारायण। अब उसले के गर्यो, प्रत्यक्ष भगवानलाई नै देख्यो जो गरुडको काँधमा सवार भएर आइराख्नु भएको थियो र उहाँ सुदर्शन चक्र घुमाउँदै आउनु गरे भएको देखेपछि उसले तुरुन्तै कमलको फूल टिपेर के गर्यो, हे नारायण, हे भगवान नारायण, हे ब्रह्माण्डका स्वामी, म हजुरलाई सादर नमस्कार गर्दछु। त्यसपछि गजेन्द्रको यस्तो पीडित अवस्था देखेर अजन्म भगवान हरिले आफ्नो अहेतुकी कृपाले गर्दा गरुडको पिठ्यूबाट ओर्लिएर हात्तीलाई गोहीसहित पानीबाट निकाल्नु भयो, तानेर निकाल्नु भयो। सबै देवताहरूको उपस्थितिमा हेर्दा हेर्दै भगवानले आफ्नो चक्रले गोहीको मुखलाई शरीरबाट अलग गरिदिनु भयो। यसरी उहाँले गजेन्द्रलाई बचाउनु भयो। त यो थुप्रै कुराहरू यो कथामा सिक्न सक्छौँ। एक त जो हाम्रो जो आश्रयदाता भनेको केवल भगवान मात्रै हुनुहुन्छ। देवी देवताहरूले हामीलाई आश्रय दिन सक्नुहुन्न। र अर्को भीषण कठिन परिस्थिति बन्यो, जब हामी सामान्य केही जीवनमा केही परिस्थिति आयो भने हामी के गर्छौँ, भगवान र भगवानको भक्तहरूलाई के गर्छौँ, त्यागिदिन्छौँ। तर संसारको सबै कुरालाई त्यागेर भए पनि भगवानको भक्तको आश्रयलाई कहिले पनि हामीले छोड्नु हुँदैन, जुनसुकै अवस्थामा पनि। यदि भगवानको भक्तको आश्रय छोड्यो भने के हुन्छ, उसको निश्चित नै पतन। त्यसैले भगवानको चरण कमललाई के गर्नुपर्छ, हामीले भगवानका भक्तको चरण कमललाई पक्रिनुपर्छ। गोहीले जस्तो पक्रिनु हुँदैन कि उहाँको चरणमा पुरा पीडा होस्, पुरा ब्लडहरू आओस्, हैन। त हामी अब त्यस्तो हिसाबले पक्रिनु हुँदैन। तर आफ्नो उद्धारको भावले के गर्नुपर्छ, हामीले भगवानका भक्तको शरण लिनुपर्छ। यहाँ गजराजको जो स्थितिबाट थुप्रै कुराहरू हामी सिक्न पाउँछौँ। एक उहाँको शरणागति, एक पूर्ण भगवानप्रति नै शरणागति। अर्को अब संसारको जो कोही पनि हाम्रो अप्ठ्यारो परेको बेलामा कसैले पनि सहयोग गर्दैन। मेन त अप्ठ्यारो हो जन्म मृत्युको चक्रबाट बाहिर निक्लिनु। अब यसको अभ्यासको लागि पनि प्राय कसैले सपोर्ट गर्दैन भने अब अन्तिम फाइटको बेला त कसैले सहयोगै गर्दैन। सहयोग गर्नु भनेको अहिले नै हो, भक्ति सिकाउनु, बच्चैदेखि भगवत विज्ञानको शिक्षा दिनु, त यो सबै हो। त्यसै जबसम्म हामी यो भक्ति विज्ञान सिक्नको लागि अनुकूल अवस्थामा हुँदैनौँ तबसम्म कसरी हाम्रो चेतना कृष्ण भावनामय। श्रील प्रभुपादले आन्दोलनको नाम के राख्नुभयो, कृष्ण भावनामृत आन्दोलन। अनि यो कृष्ण भावनामृत आन्दोलन सहरमै बसेर कङ्क्रिट जङ्गलमै बसेर सम्भव छ त? भगवान त वृन्दावनको जङ्गलमा उहाँले सबै लीलाहरू गर्नुभयो। त्यो लीलाहरूलाई बुझ्नको लागि त्यही परिवेश हुनु पर्यो। अनि कमसेकम प्रकृतिका 3 गुणमा कमसेकम 7 गुणमा पनि पुगेको हुनु पर्यो। अनि उसले भगवानको लीलाहरूलाई अलि केही बुझ्न सक्छ। अब हामी त जहिले पनि विशुद्ध तमोगुण, त्यहाँभन्दा माथि उठ्यो भने रजोगुण, सतोगुणको त कुनै पनि सम्भावना नै छैन। त यस्तो अवस्थामा बसेर हामी कसरी कृष्ण भावनामृत बन्न सक्छौँ? त हाम्रो बच्चाहरू कसरी कृष्ण भावनामृत बन्न सक्छन्? बच्चाहरू त केही पनि नदिनुस्, तपाईँ मोबाइल मात्रै दिनुस् भइहाल्छ। संसारको सबैतिर मोबाइल नदिनुस् हुँदैन। किन? बच्चाहरू बिग्रिसक्यो, मोबाइलमा लत लागिसक्यो। अब कोही गाँजा
खान थालेको मान्छेलाई तपाईँ संसारको जतिसुकै महत्त्वपूर्ण वस्तु दिनुस् उसले मान्दैन। हिजो हामी सधैँ अनन्त रूप प्रभु म दुईजना जाँदै थियौँ बाटोमा, अनि हामी पेट्रोल भर्यौँ। अनि पेट्रोल भरिरहेको बेला एउटाले म्यासेज, भोइस म्यासेज आफ्नो म्यासेन्जरमा सुन्दै थियो। अनि उताबाट म्यासेज आइरहेको थियो, दाइ लास्टै भइसके, मैले तपाईँले भने जति पैसै मैले रेडी गर्न सकिनँ, 200 को मात्रै भनी ल्याइदिनु न। उसले सब प्रयास गर, मतलब सबै प्रयास गर, घरको छोड्ने, अरू ठाउँ छोड्ने, सब प्रयास गर। के को लागि? नसाको लागि। अनि अब हाम्रो जो बच्चाहरूलाई हामी जब मोबाइलमा सबै कुरा उसले गरिसकेछ, उसो मोबाइल भएन भने उसले जे पनि गर्ने, सुसाइड गरिरहेको छ। कति बच्चाहरू मोबाइल नपाएर आत्महत्या गरेर, मोबाइलकै न्युमा आत्महत्या गरेर, हैन? त यस्तो अवस्थामा कसरी हाम्रो बच्चाहरू भक्त हुन्? कसरी हामी आशा गर्छौँ? कुनै आशा छ? तर यो अहिलेको हाम्रो के हो? दुराशा है वैरर्थ मानिने दुराशा हो कि हामी यही सोसाइटीमा बसेर भगवानको धाम पनि जान्छौँ अनि हाम्रो बच्चाहरूलाई पनि कृष्ण भावना बनाउँछौँ। तर पहिले आईआईटी सकोस्, इन्जिनियर पढोस्, एमबीबीएस पढोस् अनि राम्रो भक्त बनोस् भन्छ। एमबीबीएस पढ्ने विद्यार्थी त पागल हुन्छ। उनीहरूलाई त आफ्नो शरीरमा कुन, हामी त होस्टलहरूमा प्रचारको लागि जान्थ्यौँ, त्यहाँ त हामी त बिहानको समय बुक डिस्ट्रिक्टमा होस्टल एरियामा जाँदाखेरि उनीहरूको कपडा पनि कहाँ छ उनीहरूले थाहा हुँदैन, किताब पनि कहाँ छ थाहा हुँदैन, हातमा सिगरेटको ठुटो मात्रै। बच्चाहरूको त्यस्तो अवस्था हुन्छ। अब त्यस्तै जो बच्चाहरू कसरी अब पछि भक्त बन्छन्? उनीहरू त पढ्दा पढ्दै डिप्रेसनमा गइसकेको हुन्छ। त्यहाँ माथि आधुनिक यस्तो टेक्नोलोजीहरू, त यसरी कृष्ण भावनामृतलाई प्रचारै गर्न सक्दैन। किनभने हामी आफ्नै बच्चालाई नै भक्त बनाउन तयारी छैनौँ भने, अनि आफ्नो बच्चालाई नै हामी स्कुल कलेज पढाएर ठुलो मान्छे बनाएपछि भक्त बनाउन चाहन्छौँ नि त। तर त्यति बेला त्यो बच्चाको दोष हुन्छ? हुँदैन बच्चाको दोष। किनभने तपाईँले उसलाई पहिले सबै कुराहरू यस्तो छिराइदिनु भयो, टाइमै हुँदैन नि। कोचिङ, ट्युसन, हैन, उसको स्कुल दिउँसोको, अनि त्यहाँ चाहिँ प्रोजेक्टहरू, त्यो बच्चा त पागल भइसकेको हुन्छ। अब कसरी त्यो कृष्ण भक्ति गर्छ? अनि हामी भन्छौँ, हामी प्रचार गर्ने के हुन्छ? माला पनि गर्दै जाऊ, ट्युसन पनि गर्दै जाऊ, जागिर पनि खाँदै जाऊ, भक्ति पनि गर्दै जाऊ। हुँदैन। किनभने आचार्यहरूले जसरी सिकाउनु भयो त्यसरी हुन्छ। त्यसैले शिल प्रभुपादले यो कठोर जो दावाग्नि जस्तै दन्किरहेको छ। सहरमा के हुन्छ? सबै उग्र कर्महरू हुन्छ। अब यस्तो उग्र कर्ममा चेतना पनि उग्र हुनु। अनि हामी त यो समाजकै एउटा पार्ट हो नि त, हैन? हामी समाजकै पार्ट भएपछि जस्तै एउटा ट्रकमा कति त्यो पार्ट्सहरू छन् नि त, अनि त्यो ट्रकसँगै त्यो पार्ट पनि चलिरहेको हुन्छ नि त, एक्लै चल्न सक्दैन। त्यसरी हामी कृष्ण भावनामृत आन्दोलन भयो भने यो समाजको एउटा पार्ट भएको हुनाले यो समाज जसरी चल्छ त्यसरी चल्नै पर्छ। त्यसरी शिल प्रभुपादले कृष्ण भावनामृत समाज, वर्णाश्रम व्यवस्था, कृषि समुदाय, गुरुकुलको व्यवस्था, त यसरी भक्तहरूलाई राहत दिनको लागि शिल प्रभुपादले भन्नु, मेरो 50% कार्यहरू बाँकी छ, मेरो शिष्यको कर्तव्य हो यो गर्नु। गाउन त हामी सबैजना गाउँछौँ। के गाउँछौँ? गुरुमुख पद्म वाक्य चिते ते कोरिय एक। तर हामी के गरिरहेको छौँ? गाउन चाहिँ गुरुमुख पद्म वाक्य चिते ते कोरिय एक, तर गर्न चाहिँ आफ्नो मुखले जे, आफ्नो मनले जे चिन्तन गरेको एक चित्त भएर त्यही मात्रै गरिरहेको। त त्यसरी हाम्रो पनि कल्याण हुँदैन, कृष्ण भावनामृत आन्दोलन पनि अगाडि बढ्न सक्दैन। त्यसरी यो कृष्ण भावनामृत आन्दोलनमा हरेक समय कृष्ण चेतनामा रहनको लागि के गर्नु पर्यो? आफै गर्नु पर्यो नि। आफ्नो खेती, आफ्नो एजुकेसन सिस्टम, पैसा गयो धेरै, अनि मेडिकल, हाम्रो पैसा त सबै त्यसमै जान्छ नि त। कैयौँ प्रकारका भ्याक्सिनहरू लगाउँदै
बच्चा के हुन्छ दबाई खानको लागि पुरा खतरा ट्रेनिङ भइसकेको हुन्छ हैन। अनि त्यसपछि फेरि वृद्ध बचेको अलिअलि बाँचेको पैसा वृद्ध अवस्थामा फेरि ठुल्ठुलो हस्पिटलहरू छन् त्यहाँ। अब जब हामीलाई थाहा हुन्छ जीवनको अन्तिममा त हाम्रो शरीर केही कामै गर्दैन अनि हस्पिटल हामीलाई जानु किन पर्यो, तर यही समाजमा बस्यो भने त जानु परेन। ओल्लो घर पल्लो घरकोले के भन्छ, घरमै बाबुआमा मऱ्यो भने, घरमै बच्चा जन्मियो भने लाज हुँदैन अनि जानुपर्छ हस्पिटल। जब हामी हस्पिटलभित्र छिर्छौँ अनि त्यहाँ हाम्रो केही चल्छ, डाक्टरले जे भनौँ त्यही चल्छ, धम्की दिन्छ, लानु पाउनुहुन्न, यो इन्टरनेसनल ल हो, मेडिकल ल हो, यदि यो बिरामी केही भयो भने तपाईँ पढ्नुहुन्छ हो, त्यो फ्यामिलीकै मान्छेलाई जेल जाने धम्की दिन्छन्। त यस्तो जो अहिलेको कन्डिसन छ। अब अगाडि अर्को अध्यायमा भौतिक पनि अलिअलि चर्चा भइहाल्छ, के गर्नु, भागवतम कथा मात्रै गर्नु, यो कृष्ण कथा होइन तर कृष्ण विषयक कथा। त्यसरी यो जो हात्तीको सौभाग्य, हात्तीलाई बचाउनको लागि भगवानै आउनुभयो अनि उहाँ सबैले गजेन्द्रमाथि फुलहरू बर्साए र यो जो गोही थियो, गोही पनि गन्धर्वको एकदम सुन्दर शरीर उसले पनि पायो। त्यसरी गन्धर्वहरूका श्रेष्ठ राजा हुहु देवल मुनिका श्रापले गोही हुनुभएको थियो। भगवानले उद्धार गर्नु भएपछि अति सुन्दर गन्धर्व रूप पाए, जसको कृपाले त्यो प्राप्त गरिएको हो। त्यो बुझेर उनले आफ्नो शिर निहुर्याए, नमस्कार गर्दै उत्तम श्लोकहरूले पुजिने परम शाश्वत भगवानको स्तुति गर्न थाल्नुभयो। त्यसरी उहाँले प्रार्थना गर्नुभयो र सबै देवताहरू आफ्नो आफ्नो प्रार्थना गरेर जानुभयो। ब्रह्मा सहित सबै देवताहरू जानुभयो र गजेन्द्र भगवानका हातले गजेन्द्रलाई प्रत्यक्ष स्पर्श गरेकाले उनी सबै भौतिक अज्ञान बन्धनबाट मुक्त भए। यसरी उनले सारूप्य मुक्ति प्राप्त गरे। सारूप्य मुक्ति भनेको के हो? भगवानकै जस्तो स्वरूप। त्यसरी पहेँलो वस्त्र धारण गर्ने 4 हात भएका बन्नुभयो गजेन्द्र। त्यसरी उहाँ बताउनुहुन्छ यो हात्ती पहिला वैष्णव थिए र द्रविड प्रान्तको पाण्डेय नाम गरेको देशका राजा थिए। हात्ती, द्रविड देश भनेको कहाँ हो? दक्षिण भारतलाई द्रविड देश भनिन्छ। त पूर्व जन्ममा यिनलाई महाराज इन्द्रधुम्न भनिन्थ्यो। इन्द्रधुम्न नाम गरेको राजा हुनुहुन्थ्यो र उहाँ चाहिँ गृहस्थ जीवनबाट निवृत्त भएर मलय पर्वतमा गएर उहाँ सानो आश्रम बनाउनु भएको थियो र उहाँले जटा धारण गर्नुभएको थियो। उहाँ मौन व्रत धारण गर्नुभएको थियो। यसरी भगवानको पूजा सेवामा संलग्न भएर भगवानको प्रेमको आनन्दमा लीन हुनुहुन्थ्यो। त्यसरी इन्द्रधुम्न भगवानको पूजा गर्नमा ध्यान गर्नमा व्यस्त भएको बेला त्यस स्थानबाट महान मुनि अगस्त्य आफ्ना शिष्यहरूले घेरिएर आउनुभयो र इन्द्रधुम्न त्यहीँ बसिराख्नुभयो र उहाँले मौन भएर बस्नुभयो र उहाँले सामान्य सत्कार पनि गर्नुभयो। केही शिष्टाचारहरू पनि उहाँले देखाउनु भएन र उहाँ अगस्त्य मुनि के हुनुभयो? रिसाउनु भयो र अगस्त्य मुनिले राजालाई श्राप दिनुभयो। यो इन्द्रधुम्न भद्र छैन, नीच जस्तो छ। उसले अशिक्षित भएकाले, अब अशिक्षित त हुनुहुन्न थियो, सबै राज्य छोडेर गएर ध्यान गरिराख्नु भएको थियो र उहाँले भन्नु यो ब्राह्मणको अपमान गर्यो यसले, त्यसैले यो अन्धकारमा प्रवेश गरेछ, हात्ती जस्तै बसिरहेको थियो, त्यसैले यसले हात्तीको शरीर प्राप्त गरोस् भनेर उहाँले श्राप दिनुभयो। त्यसरी जो ऋषिहरू हुनुहुन्छ, महान भक्तहरू हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ, परिणाम के हुन्छ थाहा हुँदैन।
उहाँले श्राप दिनुभयो। यही श्रापको कारणले उहाँ के गर्न पाउनुभयो? भगवानको धाम जान पाउनुभयो। त्यसरी अप्रत्यक्ष रूपमा के भयो? हात्तीको शरीरमा जानको लागि श्राप दिनु भएको, तर अप्रत्यक्ष रूपमा उहाँले भगवानको धाम जाने अवसर उहाँलाई प्राप्त भयो। त्यसलाई सारूप्य मुक्ति भनिन्छ। त्यसरी अगस्त्य मुनिले राजा इन्द्रद्युम्नलाई श्राप दिएपछि आफ्ना शिष्यसहित त्यहाँबाट जानुभयो। राजाले यो श्रापलाई स्वीकार गर्नुभयो र अर्को जन्ममा हात्तीको शरीर पाए पनि भक्तिमय सेवाले गर्दा उहाँले पहिलो जन्ममा कण्ठस्थ गरेका श्लोकहरू भने उहाँलाई स्मरण भइरह्यो। त भगवानको भक्तहरूका लागि यो के हो? अनौठो व्यवस्था हो भन्नुहुन्छ। यद्यपि राजालाई श्राप दिएको थियो, उहाँले स्वागत गर्नु होइन। कैयौँ ठाउँमा हेर्नु, जब चित्रकेतुलाई श्राप दिनुभयो पार्वतीले, चित्रकेतुले के गर्नुभयो? तुरुन्तै आएर उहाँले एकदमै स्वीकार गर्नुभयो। त्यसरी श्राप पाइसकेपछि उहाँ हात्तीको शरीर प्राप्त गर्नुभयो। हात्तीको शरीर प्राप्त गरेपछि फेरि त्यही जन्ममा के गर्नुभयो? उहाँ जानुभयो भगवानको धाम। त्यसरी सबैजना गजेन्द्रलाई गोहीको पासोबाट वा गोही जस्तै भौतिक अस्तित्वबाट मुक्त गरेर, गोहीको पासोबाट मुक्त वा गोही जस्तै भौतिक अस्तित्वबाट मुक्त गरेर, त हामी सबै के छौँ? त्यो गोही जस्तै, जसरी गजराज गोहीको मुखमा परेको थियो त्यस्तै हामी पनि गोहीको मुखमा परेका छौँ। त हामीलाई अब ऊ झुकेर गएको थियो गोहीको मुखमा, तर हामी जानी जानी गइरहेका छौँ। हामीलाई थाहा छ शरीर नाशवान हो, आत्मा शाश्वत हो। आज एकजना विद्वान भन् या मूर्ख, असोच्यान अन्व सोचस्थम प्रज्ञावादंश भाषसे गता सुन अगता सुन्छ नानु सोचन्ती पण्डित। तिमी कुरा त विद्वानका जस्ता गर्छौ, तर जसको लागि शोक गर्नु नपर्ने त्यसको लागि शोक गर। त ऊ प्रकाण्ड विद्वान जस्तो कुरा गरिरहेको थियो, पुरा भागवतमको यताउता गफ दिइरहेको थियो, तर मान्छे एक नम्बरको मूर्ख थियो। त वैदिक जो संस्कृतिमा जन्म लिन पाउनु यो के हो? एउटा अवसर त हो, तर यसको सदुपयोग गरेन भने उसलाई के भयो? मनुष्य जन्म पाएर पनि उसले चैतन्य महाप्रभुको सेवा गरेन भने र जानी जानी उसले पिए विष गर्त पानी, त्यो विष पिइरहेको छ भने त्यो त अस्ति हामीले यहाँ चर्चा गऱ्यौँ, ऊ त जन्मिनुभन्दा अगाडि नै मरेको भए हुन्थ्यो। त त्यसैले हामी यो भौतिक संसार एउटा गोही जस्तै छ, ठुलो मुख बाहिर बसेको छ। हामी त्यहाँभित्र खुट्टा मात्रै होइन आफू छिर्नै खोजिरहेका छौँ। उसले नताने पनि हामी त्यहीँ छिर्न खोजिरहेका छौँ। त त्यसैले त्यसबाट हामी के गर्नुपर्छ? बाहिर निक्लिनुपर्छ। आफ्ना आश्चर्यजनक दिव्य क्रियाकलापहरूको प्रशंसा गरिरहनु भएका गन्धर्व सिद्धहरू र अन्य देवताहरूको उपस्थितिमा भगवान आफ्नो वाहन गरुडको पिठ्युमा बसेर गजेन्द्रलाई पनि सँगै लिएर आफ्नो अद्भुत धाम फर्किनु भयो। त्यसरी उहाँले परीक्षित महाराजले सोधे अनुसार उहाँले यो बताउनु भयो र उहाँ बताउनुहुन्छ परीक्षित महाराजलाई कि जसले यो वर्णन सुन्दछ ऊ उच्च लोक जान योग्य हुन्छ। केवल यो वर्णन सुनेर नै उसले भक्तको यश प्राप्त गर्दछ र ऊ कलियुगको सङ्क्रमणले प्रभावित हुँदैन र ऊ कहिले पनि नराम्रो सपना देख्दैन। जसले नराम्रो सपना देख्छ भने उसले गजेन्द्र, त्यसै यो फेमस पनि छ नि, सामान्य कर्मकाण्डीहरू पनि गजेन्द्र स्तुति गाइराख्छन् हैन, तर उनीहरूको उद्देश्य भगवानलाई प्राप्त गर्नु हुँदैन। थाहा पनि हुँदैन। अब मेरो बुबा गाउनुहुन्थ्यो, हजुरबा गाउनुहुन्थ्यो, म पनि गाइराख्छु, त्यसरी गाइराखेका हुन्छन्। त्यसरी आफ्नो जो कल्याण चाहन्छ, विशेष गरेर ब्राह्मण, क्षत्रिय, वैश्य र विशेष ब्राह्मण वैष्णवले बिहान उठेपछि नराम्रो सपनाका समस्याहरूको प्रतिकार गर्नका लागि यो वर्णनलाई
बिना विचलित उच्चारण गर्नुपर्दछ। त्यसरी फेरि उहाँले प्रत्येकका परमात्मा भगवान प्रसन्न भएर प्रत्येकको परिस्थितिमा गजेन्द्रलाई सम्बोधन गर्नुभयो र निम्न आशिष दिनुभयो। त यहाँ अरू वर्णन छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।